पछाडि चलाउँदै थियो सधैँ छौँ। अब यहाँ काम भइरहेछ, सामान मागिरहेछ म भित्र, त्यसपछि हामी निस्किन्छौँ। हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल, वेलकम ब्याक टु माई ब्लग। आयो तपाईँहरू सन्चै आरामै हुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आफ्टर लङ टाइम भिडियो आइरहेछ होइन, त्यस्तै छ, भिडियो बनाउन पाइरहेको थिएन होइन। अनि आज पनि घरैबाट स्टार्ट गर्ने सोचिरहेको थिएँ, अनि यस्तै भयो, हतार हतारमा निस्किनु पऱ्यो, त्यही भएर सिधा आज घोडाघोडी ताल अगाडिबाट भ्लग स्टार्ट भइरहेछ होइन। गोदावरी भनिरहेको छ, घोडाघोडी होइन, हाम्रो घोडाघोडी उयो चाहिँ। अनि मोहन पनि यहीँ छ, अनि खास हामी कहाँ जानु भन्दाखेरि हामी चाहिँ टिकापुर जाने काम परेर त्यो कामको सिलसिलामा सामान ल्याउनु छ टिकापुरबाट, त्यही गरी लैजानको लागि त्यही भएर आयो। अनि घरैबाट स्टार्ट गर्ने सोचिरहेको थियो, त्यस्तै भयो हतार हतारमा। अनि खानपिन गरियो अनि निस्कियो, अनि सिधा यहाँ पुगेर अनि अलि रेस्ट पनि गरौँ भनेर नन स्टप आऊ नि त हतारबाट, त्यही भएर एकछिन यहाँ वेट गरिरहेछौँ, वेट गऱ्यो भनेर रेस्ट गरिरहेछौँ। अनि खानपिन गरेर नै आइयो, हजुरहरूले आयो खानपिन गरिसक्नु भयो होला, किनकि कति बजिसक्यो दोस्त, एघार बजिसक्यो, हामी चाहिँ 9:30 हो कि 10 बजीतिर निस्किरहेको थियो उताबाट, त्यही छ होइन। घोडाघोडीको माहौल हेर्न सक्नुहुन्छ, यस्तो छ त त्यहाँ फोटो सोटो, 100 रुपियाँमा खाना रहेछ नि त्यहाँ, ए अँ 100 रुपियाँमा खाना पनि रहेछ त्यहाँ, बोर्डमा देख्न सक्नुहुन्छ, यस्तो छ गोदा, ए घोडाघोडी गोदावरी नै आउँछ क्या, आफ्नो ठाउँमा गोदावरी भन्ने हुनाले गोदावरी नै आउँछ होइन, यस्तो छ। यहाँनिर परहरी बिट पनि छ होइन, अनि उता घोडाघोडी चाहिँ उता छ, अगाडि छ, अगाडि हो गेट चाहिँ, घोडाघोडीको मूर्ति, मूर्ति घोडा र घोडीको चाहिँ त्यो साइड छ, अन्त हाम्रो बाबाजी पनि रहेछन्, अनि त्यही छ गाई छ होइन। अब यहाँबाट हामीले फर्स्ट भजनै जानु छ, त्यसपछि अनि टिकापुर लम्की हुँदै घर आउने हो, सामान लिनु छ, चलाउँछ सर, चलाउँदैन त चलाउनु त म देखाउँछु यसो गाईजहरूलाई होइन, धेरै पछि भिडियो आइरहेछ। यस्तै त्यो गाई चाहिँ होइन, त गाउँघर पनि गइरहेको थियो बिचमा, म मणिनगरबाट आइसकेपछि लास्ट भिडियो मेरो गोदावरीको बोका खान लागेको छ, त्यही पिकनिक फुटबल जितेको, त्यसपछि भिडियो बनाउन नै पाइरहेको थिएन त्यस्तो, अनि कन्टेन्ट नै थिएन भनौँ न। अब चाहिँ घोडाघोडी गोदावरी नै आइरहेछ मुखमा होइन, धेरैचोटि आइसक्यो, अनि यो चाहिँ अब हेर्नुहोस् अगाडि यस्तो छ होइन, घोडाघोडीको माहौल कालो पनि लास्ट कालो भइसकेको छ, कामले गर्दा गर्मीले गर्दा, यो चाहिँ घोडा र घोडी यही हो, ताल छ पछाडि चाहिँ। अब चाहिँ हामी निस्किएर यहाँबाट सुक्कड बजारबाट हामी तलतिर जान्छौँ भजनी हुँदै, त्यसपछि चाहिँ अनि भजनीबाट भित्रबाट टिकापुर निस्किन्छौँ। अगाडि अगाडि तपाईँहरूलाई सक्दो होइन देखाउने कोसिस गर्छु, देखाउँछु हामी सुपर बजारभित्र घुसिसक्यो होला, भजनी जाने बाटो चाहिँ टप्रो रहेछ, पुरै त्यहाँबाट जानुहुन्थ्यो, किनकि हामीलाई टिकापुरबाट घुमेर फेरि यस्तो आउनुहुन्छ उल्टा हुन्छ भनेर, उताबाट गएर भजन छिरेर टिकापुर छिरेर जङ्गल जङ्गलको बिचमा अफरोड छ, मोहन चाहिँ राइडमा छ होला, चाहिँ भजनी बजारमा पुगिसक्यो होइन। भजनी बजार चाहिँ यस्तो छ, हालत चाहिँ लास्ट डाउन भइसक्यो, अफरोड पुरै होइन, शरीर पुरै हल्लिसक्यो, भित्रको पाठ पूर्जा पनि हल्लिसक्यो, शीतलमा बसिरहेको छु। अनि के भन्यो भने यहाँको मान्छे अनि जोशीपुर छुटे होइन, 10 किलोमिटर 10 हो कि 12 किलोमिटर टाढा छु, अनि गाह्रो छ आउन भनिरहेको थियो, अनि आइदिन्न यताउता भनेर चाहिँ कल गरेर, खै अब आउँछन् कि नै आउँछन् होला जस्तो लागिरहेको छ, कल गरिरहेको छु। यसपछि टिकापुर निस्किनु छ, शीतलमा बसेर मोहन चाहिँ फोन गरिरहेको छ होइन, गाह्रो छ, गाह्रो लास्ट अब धोइसक्यो, पानी खाँदै बसिरहेको, गाह्रो छ जिन्दगी, गर्मीले त हालत डाउन गराएको छ कि, त्यही जग्गा अब यहाँ एकछिन वेट गर्छौँ, कति कति घन्टा लाग्छ मिनट भन्दा नि, अब त्यो मान्छे पुग्न 1-2 घन्टा, त्यही छ। ल अहिले चाहिँ हामी अब भजनीबाट निस्किसक्यौँ, यहाँ सामान लिएर हामी टिकापुरको लागि निस्किएको अब भजनीबाट होइन, अलि कुरा यहाँ त्यो एकजना आइरहेको थिएँ सामान लिनु, अलि कुरा आयो, 1 घन्टा जति हामी यहाँ वेट गर्नु पऱ्यो, अब हामी यो भजनीबाट निस्किएको टिकापुरको लागि, यही बाटो त हो नि होइन, यता यता जाने यता त्यही छ बाटो पनि
टिकापुर पुगिसक्यो होइन, टिकापुर पुगेर प्राधिकरणमा छौँ, विद्युत प्राधिकरणमा यसो मुखसुख धोइदिएको, गर्मी लास्टै छ नि त। यहाँ चाहिँ फोर वे बाटो रहेछ होइन, टिकापुरमा आएको थिएन, फर्स्ट टाइम हो टिकापुर चाहिँ। हामी काठमाडौँबाट काठमाडौँ जाँदा लम्की हुँदै जान्छौँ नि त, टिकापुर घुसाउँदैन बसले, त्यही छ टिकापुरमा छौँ। अब यहाँ काम भइरहेछ, सामान मागिरहेछ मोहनले चाहिँ भित्र, त्यसपछि हामी निस्किन्छौँ लम्की, अनि लम्कीपछि त्यहाँ सामान लिन्छौँ, त्यहाँ सामान लिइसकेपछि अनि निस्किन्छौँ घरको लागि। यस्तै छ गाइस, घाम घाम मान लास्ट घाम भइसक्यो, बहुत गर्मी छ यहाँ यस्तो, तर सही छ बाटो चाहिँ, बाटोहरू चाहिँ दामी रहेछ, यहाँको मेयरले चाहिँ राम्रो काम गरिरहेको रहेछ। अब हेरौँ भित्र कुरा हुन्छ, अनि झेलाइरहेछन् जहाँ पनि, वेटै वेट गराइरहन्, हेरौँ जति सक्दो छिटो काम गर्छौँ अनि निस्किन्छौँ हामी चाहिँ, अगाडि गएर भेटौँला गाइस। यहाँ चाहिँ टिकापुरबाट सिधा लम्किट पुगिसक्यो होइन, अब यहाँ चाहिँ काम छैन, काम यहाँ चाहिँ काम त्यो नलिने रे, यहाँ पानी खाना वेट गरिरह, मन चाहिँ पानी किनिरहेछ, झोला बोकेर उहाँ डोके जस्तै देखिरहेछ। अब यहाँबाट अब चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ, अत्तराको लागि जर्नी सुरु हुन्छ, पानी सानी पिउँछौँ, त्यसपछि निस्किन्छौँ यहाँबाट। म चाहिँ राइड हानिरहेको छु, त्यही भएर भिडियो बनाउन पाउँदैन बाटोमा, जहाँ रोक्यो उहाँ हजुरहरूलाई देखाइहाल्छु। त्यही छ टक्क लगाएर अब यहाँबाट चाहिँ यसो निस्किने हो, गर्मीको गर्मी छ, कति बजिसक्यो क्या जस्तो लाग्यो आई थिङ्क होइन, त्यही छ गाइस, पानी खाइन्छ अनि निस्क। चाहिँ चोकमा पुगिसक्यो हामी, बाटोमा क्लिपहरू ल्याएको छु, त्यो अगाडि हेर्नु होला हजुरहरू होइन। अनि हाम्रो हेमन दाई दाई पनि हेर्नुहुन्छ होइन, अनि पक्का दाई चाहिँ 220 बनाउनु लाएको थियो हिजो आएको, त्यसले इन्जिन गएको थियो, फुल इन्जिन बनाइरहेको छ पक्का दाइले चाहिँ। अनि भर्खरै पुग्यो लास्ट ल्याङ भयो, देवराज दाई चाहिँ पछाडि कोठामा छ, मोहन त्यही छ, अनि कुरा भनिरहेको छ उता भएको, ल्याङ छ हालत डाउन भएर होइन पुरा, अनि बसिरहेको छौँ यहाँ यसो टोप चोक सुमसाम छ, लोकेदा जस्तो उता छन्, क्यारम खेल्नु लगाएको छन् क्या जस्तो लाग्यो, को पनि फिक्स थाहा छैन, को को पो क्यारम खेलाएको, को को छैन उता थाहा भएन, रोशन दाई पनि छैन यहाँ त, त्यहाँ भएपछि थाहा भएन, अब एकछिनमा थाहा हुन्छ होइन। पुग्यो अब एकछिन रेस्ट गरिन्छ यहाँ, पानी सानी पिइन्छ, त्यसपछि त घर गइन्छ अनि रेस्ट गरिन्छ घरमा, त्यही छ गाइस। अब एकछिन पछि भेट्नुपर्छ, अगाडि अगाडि के हुन्छ। घर पुगिसकेँ, घर पुगेर पनि थाकेर ल्याङ हो, अब हात खुट्टा धुन जान्छु, आउने बित्तिकै भिडियो क्लिप लिइरहेको छु, अनि टिकापुरको भिडियो हजुरलाई के कस्तो लाग्यो, टिकापुर घोडाघोडी देखाएँ होइन, सक्दो लम्की देखाएँ, अलिअलि भजनी देखाएँ, सबै कुरा देखाएँ, सक्दो देखाएँ मैले, अनि बाइक पनि चलाउनु पर्ला थियो, गर्मीले भिडियो बनाउनु पनि मन लागिरहेको थिएन, जे जस्तो हो सबै देखाएँ, अनि भिडियो यहीँसम्म हुन्छ आजको, थ्याङ्क यू फर वाचिङ दिस भिडियो, यसरी साथ सपोर्ट दिँदै गर्नुहोला, के भन्छ माया सपोर्ट भनेर माया नमारिदिनु होला, यति भन्दै आज म बिदा लिन चाहन्छु, जय नेपाल।